त तँ छ भने चाहिँ उसलाई खुसी लाग्छ क्या तँसँग होइन अट्काएर खान्छ अरे त्यो ठुल्ठुलो ब्ल्याङ्केटहरू धुनु छ भने चाहिँ तपाईँहरूले यसरी ठुल्ठुलो ब्ल्याङ्केटहरू धुनु छ भने चाहिँ यसरी धुनु छ गाइस हेर्नु सक्नुहुन्छ यहाँ हो यहाँ चाहिँ धुँदैछ केटाले यो मान्छे त हराइरहेछ होइन हेलो नमस्ते सबैजनालाई इट्स मी आदित्य राई एन्ड यु आर वाचिङ किराटेडी ब्लग्स आज चाहिँ बिहानै है इट्स नट सन्डे आज त मन्डे हो र मन्डे चाहिँ आज हाम्रो काम हुँदैछ यहाँ के काम हुँदैछ भने चाहिँ यहाँ हाम्रो बुबुको चाहिँ अस्ति बाढमा यहाँ डुबेको थियो नि त सामानहरू यहाँ हेर्नु सक्नुहुन्छ होइन सबै सामानहरू चाहिँ अब हामी यहाँ डल्लै सफा गर्ने क्लिन गर्ने होइन अन्त क्लिन गरेर चाहिँ अब तपाईँहरूलाई देखाउने हो के कस्तो बुबु चाहिँ सिफ्ट हुनुभएको छ नि त रुम सो त्यही भएर चाहिँ हाम्रो बुबुको चाहिँ आज यो रुम चाहिँ अब डल्लै सफा गरेर चाहिँ आज मजाले हामी ड्युटी जाने हो बेलुका बुबु बिसिफ्ट होइन भ्याउँछ आरामले यता बुबु पनि बिसिफ्ट है यो लुगाहरू पनि छ है सो सफा गर्ने अब गाइस है यहाँ राखेर ल हेर्दा होला भिडियोलाई यो मान्छे त हराइरहेछ होइन यहाँ चाहिँ केटा अस्ति डुबेको लुगाहरू डल्लै लुगाहरू धुँदैछ है यहाँ भाँडाहरू भिजाइरहेको छ जो बुबहरू हुनुहुन्छ होइन दबाईहरू सबै भिजेछ यहाँ भाँडाको डिपार्टमेन्ट छ है भाँडाको डिपार्टमेन्ट छ हाम्रो यता यहीँ जो मालिकले चाहिँ भाँडाहरू सबै धुँदैछ होइन प्रोफेसनल हो नि त भाँडामा चाहिँ हेर्नुहोस् गाइस ड्राइभिङमा चाहिँ प्रोफेसनल हो यता यता पनि ड्राइभिङमा प्रोफेसनल हो बुबु हाम्रो यता पनि हाम्रो खास केटा आयो ड्राइभिङमा हो अन्त मेरो डिपार्टमेन्ट चाहिँ अर्को लुगाको डिपार्टमेन्ट थियो नि त मेरो चाहिँ म र यता बुबुको चाहिँ म र यताको हाम्रो म र बुबुको चाहिँ लुगाको डिपार्टमेन्ट हो यहाँ हेर्नु गाइस निन्जा टेक्निक है ठुल्ठुलो ब्ल्याङ्केटहरू धुनु छ भने चाहिँ तपाईँहरूले यसरी ठुल्ठुलो ब्ल्याङ्केटहरू धुनु छ भने चाहिँ यसरी धुनु छ गाइस हेर्नु सक्नुहुन्छ यहाँ हो र यो एउटा ब्ल्याङ्केट छ धुनुपर्ने अब अन्त यहाँ माथि भिजाइरहेको छ एउटा ऊ माथिको त्यो दुईवटा चाहिँ मैले धोएर सुकाइरहेको छु त्यहाँ अन्त यो च्यादर पनि धोएको केटाले हो खोला चाहिँ आज हाम्रै थियो भनौँ न यहीँ यत्रो छ केटाहरू हो अझ आदि केटाहरू पर गएको छ त्यही हो अब बुबुलाई यसो होइन हल्का परेको बेलामा अन्त अस्ति त्यो जुन चाहिँ रम्फूमा त्यही सामानहरू चाहिँ अलिक अहिले निकालेर चाहिँ हामीलाई धुँदैछौँ होइन धुँदा गाडी आयो बिचमा है यो गाडीमा चाहिँ अब लोड हुन्छ लुगाहरू गाइस भन्नुभएको छैन यसरी धुनु हालेको है गाडी पनि धुन्छ नि त यहाँ खोलामा चाहिँ केटाहरूको यहाँ प्लानै मिलेको छैन सुखमा हाँस्ने रमाउने साथीहरू धेरै भेटिन्छ तर दुःख परेको बेला आफूलाई सघाउने आफ्नो दुःख बुझिदिने साथीहरू थोरै नै भेटिन्छ है यसैले आज हामी पनि हाम्रो बुबुलाई धेरै कठिन अवस्था परेको समय हामी साथीभाइ सबै मिलेर धेरै त केही गर्नु नसके पनि उहाँको केही क्षति भएको सामानहरूलाई हामीले साथीभाइ सबै मिलेर साफसफाइ गर्ने कार्यक्रम आज गरेका थियौँ अनि यो भिडियो चाहिँ अब भिडियो मात्र होइन यो त हाम्रो धेरैवटा मेमोरिजहरू बोकेको भिडियो छ है दामी निस्क्यो है त्यहाँ पुरा छ सर त्यो पानी हाल्दै फेरि के गर्नुपर्छ त्यो चाहिँ भयानक छ त खाना 25 टी ब्रेक ल गाइस बिचरा यो चाहिँ अब यो जुसहरू होइन चियाहरू चाहिँ यहाँ हाम्रो पुष्पाहरूले ल्याइदिएछ है चार साथीहरूले काम गरिरहेको छ सबैजनाले होइन
केटाहरू छ हो यता उयो छ हो सोलो खाइदिँदैछ ल त अब सिन चाहिँ कस्तो हुँदैछ भन्दा चाहिँ केटाहरूले चाहिँ यहाँबाट हाम्रो केटाहरूले चाहिँ धुँदैछ हो आधी धुइसकेको छैन अन्त हामी चाहिँ दुईजना चाहिँ खाना बनाउनु गएको किनकि भोक लाग्छ नि त अब यत्रोजना केटाहरू छ होइन यो मान्छे चाहिँ हेर्नु यस्तो फलामको उयसमा चाहिँ यस्तो तातिरहेको छ होइन थाली उठा हिँड्दैछ सो सिन चाहिँ त्यस्तो भइदियो है अब हामी दुईजना चाहिँ खाना बनाउनु गएको साथीको रुममा यहाँ चिकन चाहिँ 300 रुपियाँको लागेको छ अन्त बुबा हामी खाना बनाउँदा रहेछ खुल्लै छ भने होइन बनाउँदा रहेछौँ ल खाना हुन्छ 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 भइहाल्छ हुन्छ हुन्छ होइन होइन हुन्छ हुन्छ चाहिँदैन हुन्छ हुन्छ सो गाइस चिकन चाहिँ मैले बनाउँदैछु खाना चाहिँ होइन म र साथी चाहिँ यहाँ बसिरहेको छ ऊ चाहिँ यहाँ छ होइन अन्त म चाहिँ यहाँ खाना बनाउँदैछु साथीको रुममा आएर केटाहरूले चाहिँ काम गर्दैछ चिकन चाहिँ पाक्दैछ है हेर्नु सक्नुहुन्छ होइन अन्त दाल चाहिँ अलरेडी पाकिसकेको छ अब माम बनाउनुपर्छ माम चाहिँ केटाहरू भएको छ अन्त दुईपल्ट गरेर बनाउनुपर्छ है सो त्यस्तै हो साथीको रुममा चाहिँ होइन A few moments later. ल केटाहरूको चाहिँ यहाँ यही भात 8 भाग चाहिँ लागिसकेको छ है 8 भाग चाहिँ लागिसकेको छ होइन केटाहरू चाहिँ भात कम्ती भएर चाहिँ यहाँ केटाहरू यहाँ कसले त खान्छ थप्छ यहाँ चाहिँ भात नपुगेर सर्टेज भएर हाल्छ केटाहरूले आधी खाएर चाहिँ बस्छ अन्त तिमीहरू फेरि अन्त दालहरू One hour later. टके गाइसी यो चाहिँ योगेशदाको नयाँ रुम यसमा चाहिँ केटाहरू सबैजना भएर प्राइमर लगाउँदैछ अहिले चाहिँ है प्राइमर लगाउँदैछ रोलर चाहिँ ठिक मान्छे काम गर्दैछ भ्लगमा आउँछ धर तिमीले त यस्तो त मजा लाउँदो रहेछ अन्त ले है कन्ट्र्याक्टर दामी छ यतिकै ए अब अघिको रुमको नजरिया चाहिँ यस्तो छ है कलर भइसक्यो बादमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ मेन हो कलरको चाहिँ हाम्रो सुपरभाइजर यता